साथी हे पौष दशैं भव्य मनाऊ है सबले नेपाली राष्ट्र भक्त एकजुट बनाऊ है सबले नेपाली राष्ट्र भक्त एकजुट बनाऊ है उनै जस्तो सपुर अहिले फेरि देशमा छैन हो उनै जस्तो सपुर अहिले फेरि देशमा छैन हो आज उनको महान कथा सुन्न पाइने हो पौष दशैं भव्य मनाऊ है सब नेपाली राष्ट्र भक्त एकजुट बनाऊ है सब नेपाली राष्ट्र भक्त एकजुट बनाऊ है आज भोलि वीरपुर खाको मान सम्मान घट्या छ आज भोलि वीरपुर खाको मान सम्मान घट्या छ पाठ्यक्रममा इतिहासको पाठै हट्या छ हे पौष दशैं भव्य मनाऊ है सब नेपाली राष्ट्र भक्त एकजुट बनाऊ है सब नेपाली राष्ट्र भक्त एकजुट बनाऊ है हामी कोथ्यौं आज गुहौं भोलि कहाँ जाने हो हामी कोथ्यौं आज गुहौं भोलि कहाँ जाने हो पुर्खा बिर्सी देश र समाज पता लाने हो पौष दशैं भव्य मनाऊ है सब नेपाली राष्ट्र भक्त एकजुट बनाऊ है सब नेपाली राष्ट्र भक्त एकजुट बनाऊ है वीरपुर खाको इतिहास अस्तित्वलाई नमानौँ वीरपुर खाको इतिहास अस्तित्वलाई नमानौँ हिजोबाट शिक्षा लिई भोलि सपारौँ हे पौष दशैं भव्य मनाऊ है सब नेपाली राष्ट्र भक्त एकजुट बनाऊ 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 है सानैदेखि पढ्दै आएको यी वीरका गाथा हाम्रो प्यारो नेपालका निर्माता सानैदेखि पढ्दै आएको यी वीरका गाथा हाम्रो प्यारो नेपालका निर्माता पूर्व पश्चिम जिल्लाली सिमाना हाली हामी सबलाई बनाए नेपाली पूर्व पश्चिम जिल्लाली सिमाना हाली हामी सबलाई बनाए नेपाली है हामी सबलाई बनाए गोर्खाली भुरे टुक्रे राज्यहरू कसरी मेटे सिङ्गो नेपालको नाटले समेटे भुरे टुक्रे राज्यहरू कसरी मेटे सिङ्गो नेपालको नाटले समेटे पूर्व पश्चिम जिल्लाली सिमाना हाली हामी सबलाई बनाए नेपाली
अति कुशल युद्ध र राजनीति बाँधे टुक्रे राज्यलाई अगलले नीति अति कुशल युद्ध र राजनीति पूर्व पश्चिम मेची काली सिमाना हाली हामी सबलाई बनाए नेपाली पूर्व पश्चिम मेची काली सिमाना हाली हामी सबलाई बनाए नेपाली है हामी सबलाई बनाए गोर्खाली किन सबले नबुझेको पृथ्वीको देन उनी नभए नेपालै हुन्थेन किन सबले नबुझेको पृथ्वीको देन उनी नभए नेपालै हुन्थेन पूर्व पश्चिम मेची काली सिमाना हाली हामी सबलाई बनाए नेपाली पूर्व पश्चिम मेची काली सिमाना हाली हामी सबलाई बनाए नेपाली है हामी सबलाई बनाए गोर्खाली पितालाई एकताको बन्धनमा पारी सबै जातको सजाए फुलबारी पितालाई एकताको बन्धनमा पारी सबै जातको सजाए फुलबारी पूर्व पश्चिम मेची काली सिमाना हाली हामी सबलाई बनाए नेपाली पूर्व पश्चिम मेची काली सिमाना हाली हामी सबलाई बनाए नेपाली है हामी सबलाई बनाए नेपाली आज देशको अगुवालाई आउँथ्यो ती चेता पृथ्वीनारायण शाहलाई सम्झेका आज देशको अगुवालाई आउँथ्यो ती चेता पृथ्वीनारायण शाहलाई सम्झेका पूर्व पश्चिम मेची काली सिमाना हाली हामी सबलाई बनाए नेपाली पूर्व पश्चिम मेची काली सिमाना हाली हामी सबलाई बनाए नेपाली है हामी सबलाई बनाए गोर्खाली है हामी सबलाई बनाए गोर्खाली है हामी सबलाई बनाए गोर्खाली कलकल बग्ने चेपे नदी उब्जिएको मूलमा न्याय प्रेमी गोर्खा नरेश रामशाहको कुलमा नर भूपाल महाराजका तिनटी रानी आहा माइलीबाट जन्म लिए पृथ्वीनारायण शाह 1779 आए धरती टेकी सिंगो नेपाल बर्ल्या रहेछन् निधारैमा लेखी हे पृथ्वीका रेलीमै तीन आमा थिए तीन खोपीमा 5 पाण्डव जन्मी तीन आमा थिए तीन खोपीमा 5 पाण्डव जन्मी तीन खोपीमा 5 पाण्डव जन्मी जेठी रानी चन्द्रप्रभा निसन्ताना थिइन् पृथ्वीनारायण शाहलाई उनले काखमा लिइन् सानैदेखि टाढै राखिन् सुख शैलबाट कुटनीतिर राजनीतिका पढाउँदै पाठ भानु अर्याल महेश्वर पन्त वेदका ठुला गुरु महाराजको धार्मिक शिक्षा उनले गरे सुरु हे पृथ्वीको रेलीमै मन थिएन दरबारमा सधैँ रुचि तिरभाला तरबारमा पृथ्वीको रेलीमै मन थिएन दरबारमा सधैँ रुचि तिरभाला तरबारमा सधैँ रुचि तिरभाला तरबारमा हे भुरे टुक्रे राज्यहरू कहिले घट्थे बढ्थे मेलमिलाप तिनमा थिएन एक आपसमा लड्थे एकातिर अङ्ग्रेज थिए अर्कोतिर चीन थियो यो चिन्ताले महाराजलाई साह्रै दुःख दिन्थ्यो हुने बिरुवा चिल्लो पात सानैदेखि जागे 16 वर्ष उमेरमै राज्य जोड्न लागे हे भक्तपुरमा रेलीमै
विशाल नेपाल बनाउने चाहना भक्तपुरमा रेलीमाई पर्ने चाहना विशाल नेपाल बनाउने चाहना विशाल नेपाल बनाउने चाहना मकवानपुर ससुराली जाँदधौको फेरि चन्द्रगिरी डाँडाबाट नेपाल खाल्डो हेरी यो 3 सहर जित्न पाए कस्तो हुन्थ्यो भन्दा इच्छा पूर्ति होला भन्दै भन्थ्यो जैसी कुलानन्द। 3 सहर नेपाल हेरी गोर्खा फर्केपछि योजना बनाउन थाले मामासँग बसी। हे मामा भन्थे रेलीमाई गोर्खाली चालेर नेपाल हान्नु लमजुङलाई छालेर मामा भन्छे रेलीमाई गोर्खाली चालेर नेपाल हान्नु लमजुङलाई छालेर नेपाल हान्नु लमजुङलाई छालेर। 1799 मा पिता परलोक गए 20 वर्षमा पृथ्वी नारायण गोर्खा नरेश भए 12,000 आँटी जवान गोर्खालीलाई खारी पहिलोपल्ट नुवाकोटमा हमलाको तयारी मगर काजी बिरा थापा गए भाकी देउटा तर नुवाकोटका 50 बन्धु गोर्खाका थिए एउटा। ए आफ्नो पहिलो रेलीमाई लडाईँमा हारे नुवाकोटमा दुश्मनले दाउ पारे आफ्नो पहिलो रेलीमाई लडाईँमा हारे नुवाकोटमा दुश्मनले दाउ पारे नुवाकोटमा दुश्मनले दाउ पारे। विशेनगर जिल्लाई सम्झे पर्दाखेरि अबर सूचीकारै भए पनि चलाखीमा जबर लडाईँ हारियो कोस्ने रित्यो पर्यो आपत पर्नु लौन विशेष सल्लाह देन मैले कसो गर्नु भन्न साथै विषयले ल्याए एउटा मोहर गनी महाराजका हातमा दिए लिसोस खर्च भनी। हे 12,000 रेलीमाई गोर्खाली घर दोरे एक मोहर उठाउँछन् एक मोरे 12,000 रेलीमाई गोर्खाली घर दोरी एक मोहर उठाउँछन् एक मोरी एक मोहर उठाउँछन् एक मोरी। विषयको यो सल्लाहले नगद जिन्सी पाइयो बनारसका कालीगढ र गोला बारुद ल्यायो 1801 मा फेरि नुवाकोट विजयी भयो सिङ्गो नेपाल जोड्ने मिसन तीव्र हुँदै गयो महाराजका मनको कुनै कुना थिएन जाली देश निर्माण नमित छोड्थे न त ससुराली। हे 1800 रेलीमाई 19 को पाली मकवानपुरमा आइपुगे गोर्खाली 1800 रेलीमाई 19 का पाली मकवानपुरमा आइपुगे गोर्खाली मकवानपुरमा आइपुगे गोर्खाली। मकवानपुरमा महाराजका जेठान दिग्बन्धन सेन हारे उनका मन्त्री कनक सिंहले बङ्गाली गुहारे गोर्खालीको वीरताले सबको सातो लग्यो हरिहरपुरमा बङ्गालीको रगतको भेल बग्यो रस पानी बिना पनि फौज अघि बढ्थे पैदल हिँड्दै पिठो खट्टे सातु खाँदै लड्थे। हे एकै रातमा रेलीमाई सबैरी छाटे 1700 दुश्मनका शिर काटे एकै रातमा रेलीमाई सबैरी छाटे 1700 दुश्मनका शिर काटे 1700 दुश्मनका शिर काटे। मकवानपुरको विजयपछि कीर्तिपुरलाई ताके कीर्तिपुरलाई 3 सहरका फौज आएर ढाके त्यो लडाईँमा गोर्खा हार्यो कालु पाण्डे बिते तेस्रो पल्ट बल्ल लडी कीर्तिपुरलाई जिते महाराजका भाइका आँखा फुट्यो सबले चिन्ता लिए शहीद काजी कालु पाण्डे महाराजका दाहिने हातै थिए। हे इतिहास रेलीमाई कोरियो वीरको खुल्यो ढोका काठमाडौँतिर इतिहास रेलीमाई कोरियो वीरको खुल्यो ढोका काठमाडौँतिर खुल्यो ढोका काठमाडौँतिर। कान्तिपुरका मल्ल राजा जयप्रकाश थिए आत्तिएर उनले मद्दत फिरङ्गीको लिए अंग्रेज फौज सिन्धुली गढी जब पुग्न लागे अरिगालका गोला बिचकाई गोर्खालीले दागे वीर बलभद्र वंशको कमान्डमा नेपाली सेना जागे अंग्रेज हारे 500 बढी बन्दुक छोडी भागे।
ध्वस्त पारे रेलीमाई बन्दुकलाई तरबारले बङ्सु गुरुङ वीरभद्र सरदारले ध्वस्त पारे रेलीमाई बन्दुकलाई तरबारले बङ्सु गुरुङ वीरभद्र सरदारले बङ्सु गुरुङ वीरभद्र सरदारले 1825 साल इन्द्र जात्राको दिन कान्तिपुरलाई विजय गर्न लागेन एकछिन 1826 सालमा जिते भातगाउँ पाटन बडा महाराज त्यही बसी गर्न थाले शासन पाटनका राजा बन्धनमा परे कान्तिपुरका मरे आफ्नै मितवा भातगाउँका राजालाई काँसी चलान गरे हे साह्रै सुन्दर रेलीमाई काठमाडौँ छाने सिङ्गो देशको बनाए राजधानी साह्रै सुन्दर रेलीमाई काठमाडौँ छाने सिङ्गो देशको बनाए राजधानी सिङ्गो देशको बनाए राजधानी सिङ्गो नेपाल निर्माण गर्ने महान लक्ष्य राखी उपत्यका र पूर्व जिती पश्चिमतिर ताकी वंशराज र केहर सिंहको फौज पश्चिमतिर सारे पश्चिमको 2400 मिली विशाल फौज तयार पारे यो लडाईँमा गोर्खा हारे आखिर भयो सन्धि केहर सिंह बस्ने त्यही मारिए वंशराज पाण्डे बन्दी हे देश बनायो रेलीमाई जनता र दरबारले पाडेको ढाल बस्नेतको तरबार देश बनायो रेलीमाई जनता र दरबारले पाडेको ढाल बस्नेतको दरबारले पाडेको ढाल बस्नेतको दरबारले हे मगर गुरुङ रेलीमाई ठकुरी थिए साथ नेपाल बन्यो मिलेर सबैजात मगर गुरुङ रेलीमाई ठकुरी थिए साथ नेपाल बन्यो मिलेर सबैजात नेपाल बन्यो मिलेर सबैजात नेपाल बन्यो मिलेर सबैजात विक्रम सम्वत 1830 मा पूर्वमा चौदण्डी र विजयपुर जिते विक्रम सम्वत 1831 मा भावीको लेखा अनुसार महाराजको स्वर्गवास भयो मरेर जाँदा पनि महाराजले सारा नेपालीका लागि युग युग काम लाग्ने दिव्य उपदेश छोडेर गए तिनलाई सम्झौँ त घुसखोरीले अन्याय गर्छन् समाजै बिगारे देशका सबैभन्दा ठुला शत्रु भ्रष्टाचारी मत राई झुमा झुमा क्यामस काटी छ हो राई झुमा झुमा क्यामस काटी छ हो राई झुमा झुमा क्यामस काटी छ हो राई झुमा हे अन्याय नहोस् है देशमा सधैँ निसाफ गर्नु घुस लिने र घुस दिनेको धन र ज्यानै हराउनु मत राई झुमा झुमा क्यामस काटी छ हो राई झुमा झुमा क्यामस काटी छ हो राई झुमा झुमा क्यामस काटी छ हो राई झुमा ए जनतालाई खुसी राख्नु सिपाहीलाई तिखार्नु सैनिकलाई इमान्दारी नुनका सोझा पार्नु मत राई झुमा झुमा क्यामस काटी छ हो राई झुमा झुमा क्यामस काटी छ हो राई झुमा झुमा क्यामस काटी छ हो राई झुमा हे मगरलाई बिचारी राख्नु ठाकुरीलाई डिठा सबै जाति मिलाई राख्ने अर्ती कति मिठा मत राई झुमा झुमा क्यामस काटी छ हो राई झुमा झुमा क्यामस काटी छ हो राई
अपराधीलाई जरिमाना तिराई गरिबलाई बाँडिदिनु 1 पैसा नबिराई म त राई झुमा झुमा क्यामस्काकी छ हो राई झुमा झुमा क्यामस्काकी छ हो राई झुमा झुमा क्यामस्काकी छ हो राई झुमा हे खानी हुन्या जग्गा हुँदो गाउँ भए नि सार्नु उब्जाउ जमिन घर नबनाई खेती बारी बार्नु म त राई झुमा झुमा क्यामस्काकी छ हो राई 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 झुमा पदको त्यस्तो मान्छे छानी जनताले पत्याउँछन् जसलाई योग्य माने हजुर जसलाई योग्य माने पृथ्वी जयन्ती मनाउन आएको हाँस बोल मौकाले भेट भएको पृथ्वी जयन्ती मनाउन आएको हाँस बोल मौकाले भेट भएको चिनको अंग्रेजसँग मिल्नु तारा नियत खराब इनको हजुर नियत खराब इनको आए किल्ला पीछे थोप्रा फजाक्नु नुन बस्नु आइ लागे जाइ लाग्नु किल्ला पीछे थोप्रा फजाक्नु नुन बस्नु आइ लागे जाइ लाग्नु नुन बस्नु आइ लागे जाइ लाग्नु दूरदर्शिता कति थियो बडा महाराजमा पर्चग्रीले खेल्लान् भन्थे नेपालै छ माछमा हजुर नेपालै छ माछमा विदेशीको दाना र दाना रोक्नु खुल्ला नछोड्नु सीमाना विदेशीको दाना र दाना रोक्नु खुल्ला नछोड्नु सीमाना रोक्नु खुल्ला नछोड्नु सीमाना
विदेशबाट आयात रोक्नु उद्योग खोल्नु देशमा खाँडी लाउनु गौरव गर्नु आफ्नै भाषा भेषमा हजुर आफ्नै भाषा भेषमा देशका जिन्सी विदेशमा जाने जनताको सुधार्नु जिन्दगी देशको जिन्सी विदेशमा जाने जनताको सुधार्नु जिन्दगी जनताको सुधार्नु जिन्दगी हे करू ठाउनु भर्ना पर्नु ठेकेदारको कहिले सरकारले कर चुक्ता लानु हरेक ठाउँको जहिले हजुर हरेक ठाउँको जहिले यस्तो शिक्षा कसैले निदान लिएको भए कसैले दिएन यस्तो शिक्षा कसैले निदान लिएको भए कसैले दिएन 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 धेरै धेरै धन्यवाद दिन चाहन्छु म सम्पूर्ण कलाकार साथीहरूलाई प्रधान सेनापति ज्यू लगायत नेपाली सेनाका सकल दर्जाका सम्पूर्ण अधिकारीहरूमा इन्द्रेणी टिमको तर्फबाट एकमुष्ट नमन टक्राउन चाहन्छु। नेपाली सेनाले देशको रक्षामा देश सेवामा सधैँ प्रभावकारी भूमिका निर्वाह गरिरहेको सर्वविदितै छ, त्यो इतिहास मैले दोहोर्याइरहनु पर्दैन। तर सांस्कृतिक क्षेत्रमा नेपाली सेनाले गरेका दुईवटा कामले मलाई व्यक्तिगत रूपमा सबैभन्दा बढी गौरवान्वित तुल्याएको छ। एउटा काम हो राष्ट्रकवि घिमिरेलाई दिएको ब्रिगेडियर जनरलको उपाधि, किनकि राष्ट्रकवि घिमिरेले जति राष्ट्रियताहरू कसैले लेखेन, र अर्को काम इन्द्रेणीलाई यो गरिमामय कार्यक्रममा आमन्त्रण, किनकि सायद इन्द्रेणीले जति यो देशका दूरदराजका भाकाहरू कसैले देखेन। त्यसकारण यी दुईवटा कार्यको लागि म नेपाली सेनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एक समय विभिन्न तर्क र कुतर्कहरूको चर्चा हुने गर्थ्यो, विचार र चिन्तनहरूको वर्षा हुने गर्थ्यो। हामीलाई यति धेरै संख्यामा नेपाली सेना किन चाहियो? यो देश शान्ति भूमि हो, युद्ध हुँदैन, लड्नु पर्दैन, दुश्मनका तिर राज्य विस्तार गर्न अघि बढ्नु पर्दैन, नेपाली सेना यति विघ्न संख्यामा किन चाहियो? यस्तो प्रकारका कुतर्कहरू हुने गर्थे। भूकम्प जब 72 सालको आयो तब थाहा भयो नेपाली सेना किन चाहिन्छ भनेर। जब नेपाली सैनिकहरूले आफ्नो घर भत्किँदै पनि आफ्नो घर बचाउन छोडेर अरूका घरबाट विदेशी उद्धारकर्ताहरूले समेत हामी सक्दैनौँ भनेर आत्मसमर्पण गरेका, बिल्डिङहरू काटेर जब घाइतेहरूलाई जीवितै उद्धार गरे, त्यति बेला थाहा भयो नेपाली सेना किन चाहिन्छ भनेर। जब कोरोनाको समयमा जब मान्छे एकअर्कालाई छुन डराउँथे, त्यति बेला बहादुर सैनिकहरूले मृत शवहरूको निडर भएर व्यवस्थापन जब गरे, तब थाहा भयो नेपाली सैनिक किन चाहिन्छ भनेर। ती मृत शवहरू पोल्ने बेलामा थाहा भयो नेपाली सेना किन चाहिन्छ भनेर। कर्णालीका चट्टानहरू छिचोल्ने बेलामा र कर्णाली राजमार्ग खोल्ने बेलामा थाहा भयो नेपाली सेना किन चाहिन्छ भनेर। 10 वर्षसम्म एउटा सडक अड्किने देशमा नेपाली सेनाले जब पहरा फोरेर फास्ट ट्र्याकहरू त्यति द्रुत गतिमा खोलिदियो, त्यति बेला थाहा भयो नेपाली सेना किन चाहिन्छ भनेर। म पटक पटक भन्छु कि म नेपाली सेनाप्रति साँच्चीकै हृदयदेखि नै छातीमा हात राखेर गर्व गर्छु। पृथ्वीनारायण शाहले दिएका ती दिव्य उपदेशहरू आज हामीले जीवनमा लागू गरेको भए हाम्रो देश कति समुन्नत हुन्थ्यो होला। उनी भन्थे विदेशका कपडा देशमा आउन नदिनु, आयात रोक्नु, विदेशबाट देशका महाजनलाई गढपर्सा भन्दा उँभो आउन नदिनु, तिनीहरू यदि हाम्रा मुलुकमा आया भने देशै कंगाल पारी छाड्छन्। उनका यस्ता उपदेशहरू कैयौं छन्। आज समयको पाबन्दी छ। जे होस्, म राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रति हृदयदेखि नै नमन गर्न चाहन्छु। सम्पूर्ण विश्वभरिका नेपालीहरूलाई राष्ट्रिय एकता दिवसको पृथ्वी जयन्तीको शुभकामना दिन चाहन्छु। र खास गरी ती बहादुर सैनिकहरू जसले मेरो सुरक्षाको लागि देशमा मेरो र सम्पूर्ण नेपालीहरूको इज्जतलाई, नामलाई उच्च राख्नका लागि विदेशमा प्राण गुमाए, ती ज्ञात अज्ञात सम्पूर्ण नेपाली सेनाका राष्ट्र सेवकहरूप्रति पनि इन्द्रेणी टिमको तर्फबाट सम्मान प्रकट गर्न चाहन्छु। र म यति मात्र भन्न चाहन्छु अन्त्यमा कि पृथ्वीनारायण शाहप्रति जुन सम्मान हामी यहाँ प्रकट